안녕하세요, 여러분들이 잘 지내세요? 서바잖아 선수 오는 차 서바잖아 선수 오는 차 번에 아사 걸로 사사대 모터베르키 고린 버스적 모혼 내방도라 예삼로 유마 고린 마사 유튜브 채널마 필리핀 주한 거듭수 니런터 비디오로 업로드 거는 그럼마 아사 분이 모터베르 마사 버스 익도메 인포텐 보이다 있고 라 익도메 아브색다 보이다 있고 정보 조스마치 아무렇지 10 넘버 챕터 마치 한국의 공유일 뭐네라지 아더바 투표 날 버네라지 아무렇지 테스타 디버서고 말이 마치 좀 아무리 어디엔 거래죠 요라 어비그 루파마 अध्ययन गरेको तर त्यसको छोङ्बो यानी कि त्यसको विस्तृत चाहिँ जानकारी नभएको पक्षलाई चाहिँ उठाएर चाहिँ फाइनल एग्जाममा चाहिँ धेरै चोटी चाहिँ लङ क्वेशन आइसकेको हुनाले चाहिँ आज चाहिँ यसैसँग सम्बन्धित ती सबै इतिहासदेखि लिएर तपाईँको सबै तपाईँको चाहिँ छोङ्बोहरूलाई चाहिँ पालै पालो ल्याउने क्रममा आज चाहिँ तपाईँलाई सबैभन्दा पहिले चाहिँ तपाईँलाई चाहिँ यो सामेल छन्को बारेमा चाहिँ चिनाउने प्रयत्न गर्नेछु यसको विस्तृत जानकारी गराउने गर्दछु यो किन कोरियाको कोरियाली जीवनमा र यो कस्तो कोरियाली व्यक्तित्वहरूमा चाहिँ कस्तो महत्त्व रहन्छ कस्तो भूमिका खेल्छ त्यसलाई चाहिँ आज हामी छोङ्बोमा हेर्नेछौँ ठिक छ अब हामी छोङ्बोबाटै सम्पूर्ण कुराहरूको जानकारी लिउँ भन्दै अब हामी छोङ्बो सुरु गरौँ ओके आजको हाम्रो टपिक के छ त सामेल छन् छ यो नामैमा पनि काफी छ यो नामैबाट स्पष्ट हुन्छ हामीलाई चाहिँ यो कति गते कति बेला अथवा तपाईँको चाहिँ कुन टाइममा चाहिँ मनाइन्छ भन्ने कुरा हो यो नाममा के छ नि भने नि यहाँ हेर्नुहोस् त साम इल जल भनेको छ साम भनेको चाहिँ तपाईँको चाहिँ यसले अर्थ दिन्छ तिन महिना भन्ने अर्थ जस्तो हो यो साम भनेको तिन हो तर हामीले अब यो महिना चाहिँ मैले किनभने अहिले यहाँ भन्छु यो इल भनेको चाहिँ एक यसलाई चाहिँ हामीले गते मान्दा हुन्छ र यसलाई चाहिँ छल भनेको चाहिँ दिवस किन यसलाई सामेल छन् भन्यो भने नि यो चाहिँ तिन महिना मार्चको एक गते मनाइने एउटा दिवस हो त्यही भएर यसलाई चाहिँ हामीले चाहिँ सामेल छन् भन्न थाल सुरु गरियो र यो सामेल छनलाई चाहिँ तपाईँले चाहिँ किताबमा पढ्दाखेरि स्वतन्त्र अभियान दिवस स्वतन्त्र सुरुवात दिवस स्वतन्त्र तपाईँको चाहिँ स्थापना दिवस हरेक जेसुकै पढे तापनि यसको एउटा अर्थ एउटै हुन्छ जो चाहिँ त्यो मार्च एक गते चाहिँ उनीहरूले चाहिँ कोरियाको लागि चाहिँ स्वतन्त्रको लागि आवाज उठाएको दिन हो सुरुवात गरेको अभियान सुरुवात गरेको दिन हो र त्यसैलाई चाहिँ स्मरण गर्नका लागि मनाइने एउटा जुन दिवस अथवा सार्वजनिक बिदा छ त्यसलाई चाहिँ सामेल छन् भन्छ यो त छोटकरी रूपमा हो तर यसको अझै भित्री रूप चाहिँ के हो त यसलाई अझै हामीले चाहिँ भित्र खेलाएर पढ्दाखेरि कसरी पढ्ने अथवा यसलाई जानकारी कसरी लिने भन्ने चाहिँ अब हामी हाम्रो छोङ्बोबाट नै यसको बारेमा पूर्ण जानकारी लिनेछौँ ठिक छ तपाईँले माझमा एउटा मैले छोङ्बो तयार पारेको छु जानकारीको लागि यसलाई राम्ररी बुझौँ पक्कै पनि तपाईँलाई पछि हेल्प हुनेछ भन्दै अब सुरुवात गरौँ हाम्रो सामेल छन्को बारेमा यहाँ के ल्याएको छ भने सामेल छरुन भनेको यो चाहिँ तपाईँको स्वतन्त्र स्थापना दिवस चाहिँ हाङ्गुके थुप्योरान नारियो भनेको छ कोरियाको विशेष दिन हो अथवा महत्त्वपूर्ण अथवा विशेष दिन हो भनिरहेको छ यो चाहिँ तपाईँको जति पनि यो तपाईँको सामेल छन् छ नि त्यो चाहिँ तपाईँको कोरियाको एउटा विशेष दिन हो हरे अनि यी नारुन भनेर छ यो दिन चाहिँ छन् छन् भन्नुपर्छ यसलाई छन् खुबेक सिपकु नयन भनेको छ यो चाहिँ 1919 सालमा है तपाईँको साम वरे इरे रे भनेको छ इरि रे भनेको चाहिँ यो चाहिँ तिन महिना एक गते छाउमे भनेको चाहिँ पहिलो पटक सरुन्से सरुन्से भनेको चाहिँ 33 सरुन्से म्यङ्गे भनेको चाहिँ 33 जनाको थुङनिप उन्दोङ्गा भनेको छ यो थुङनिप उन्दोङ्गा भनेको चाहिँ तपाईँको चाहिँ स्वतन्त्रको लागि लड्ने अभियानकर्ता वा त्यो आवाज उठाउने व्यक्तिहरू है गाले इल्बोन सिङमिन सिजेए भनेको छ यो चाहिँ जापानको चाहिँ एउटा उपनिवेश यानि कि तपाईँको चाहिँ उनीहरूले अन्डरमा राखेको जुन शासनको है त शासनमा अथवा के हो त शासनको चाहिँ फान्देहागो विरोध गरेर भनेपछि त्यसको चाहिँ आवाज उठाएर विरोध गरेर चाहिँ उरी नारा उही छायोरुल उहे हाम्रो देशको स्वतन्त्रको लागि थुङनिप उन्दुङुल भनेको छ यो चाहिँ स्वतन्त्रको अभियान सिजाक थ्वेन सुरु गरेको नारियो दिन हो हरे भनेपछि अब तपाईँले के बुझ्नु पऱ्यो भने यो 1919 यानि कि तपाईँको चाहिँ त्योभन्दा अगाडिदेखि नै तपाईँको लामो समयसम्म है यो 1945 मात्रै उसले चाहिँ छोडेको यो जापानले हो त्यति बेलासम्म चाहिँ जापानले चाहिँ कोरियालाई उपनिवेशमा राखेको थियो आफ्नो अन्डरमा राखेको थियो र त्यो अन्डरको यानि कि त्यो उपनिवेश त्यो शासन जुन छ त्यसको चाहिँ विरुद्धमा आवाज उठाउनका चाहिँ कतिजना अरे त 33 जना मान्छेहरूले चाहिँ सुरुवातमा आवाज उठाएको थियो अरे र त्यही आवाजलाई र त त्यही अभियानलाई सम्झने एउटा दिन हो अरे भनिरहेको छ यो लाइनबाट अनि के भनेको छ भने खुहुए नुन
त्यो पछि चाहिँ मानी हाङ्गुक सारामदुरी धेरै कोरियन मान्छेहरूले यी उन्दुङ्गुन यो अभियानलाई चाहिँ थोवा छ सहयोग भनेको छ, सहयोग गरे भनेको छ। भनेपछि त्योभन्दा अगाडि चाहिँ कसैको हिम्मत थिएन अरे, किनकि जापानले त आफ्नो उपनिवेशमा आएको थिए, कसैले आपसी उठाउने बित्तिकै उनीहरूलाई त निकै सजायो अथवा मृत्युसम्म गर्थे, र कसैको हिम्मत थिएन अरे त्यतिन्जेलसम्म, यो 1919 मार्च अघिल्लोसम्म चाहिँ तपाईँको कसैको हिम्मत थिएन अरे। तर त्यो दिन चाहिँ जुन चाहिँ मार्च 1 गते 1919 चाहिँ 33 मान्छेले जुन आवाज उठाएपछि चाहिँ, अनि चाहिँ त्यसपछि चाहिँ तपाईँ चाहिँ सारा कोरियाली व्यक्तिहरूले चाहिँ के हो त त्यो अभियानमा साथ दिएका थिए अरे, अथवा के हो त सहयोग गरे अरे। यी नारुन यो दिनमा चाहिँ उरी हाम्रो मिजोगे भनेको चाहिँ मिन्जोग भनेको चाहिँ तपाईँको चाहिँ राष्ट्रियताको, थुङ्निबुल भनेको चाहिँ स्वतन्त्र, विहान स्वतन्त्रको लागि, खुन विमाङ वा भनेको छ ठुलो इच्छा, र यलजङ्गुन भनेको चाहिँ धैर्यता, अनि फोय छोसायो भनेको छ फोय छोसायो भनेको चाहिँ देखाइदिएका थिए। भनेपछि यो चाहिँ जुन दिन तपाईँको चाहिँ यो मार्चको तपाईँको चाहिँ 1 गते छ, त्यो मार्चको 1 गते चाहिँ एउटा ती 33 व्यक्तिहरूले चाहिँ निकै नै तपाईँको चाहिँ के हो त आफ्नो देशको लागि चाहिँ स्वतन्त्र हुनुपर्छ, आफ्नो देशको स्वतन्त्रको लागि चाहिँ इच्छा अनि तपाईँको धैर्यता, त्यति बेला कसैको त्यस्तो हिम्मत थिएन, र त्यो हिम्मत अनि त्यो धैर्यता अनि त्यो इच्छा चाहिँ प्रकट गरेको वा देखाएका थिए अरे है। अनि छिकुम, अनि भनेको छिकुम भनेको अहिले मे 9 भनेको हरेक वर्ष सामुअल इरिरे भनेको छ, मार्च 1 गते मानी सारामदुरी धेरै मान्छेहरू मोयस भेला भएर खिन्यम हागी उहे चाहिँ सम्झनाको लागि, स्मरण गर्नको लागि खुकी रुल भनेको छ, यो राष्ट्रिय झन्डालाई खुकी भन्छ है, थेगुकी भन्यो भने राष्ट्रिय झन्डाको नाम हो, र राष्ट्रिय झन्डा मात्रै भन्यो भने चाहिँ खुकी, खुकी रुल राष्ट्रिय झन्डालाई ख्याङ हागो, ख्याङ आगो भनेको चाहिँ तपाईँको चाहिँ त्यो राष्ट्रिय झन्डालाई चाहिँ उचालेर बोकेर वा फरफराएर, जन कि यहाँ त्यो झन्डामा यसो लगाएर ठुलो झन्डा फरफराउँछ नि हो, त्यसरी फरफराएर के हो त थुङ्निप उन्दोङ्गा दुरुन भनेको छ, यो चाहिँ स्वतन्त्रका लागि अभियानकर्ता अथवा कार्यकर्ताहरूलाई खाम्सा रुल चाहिँ धन्यवादलाई चाहिँ के हो त फ्योह्यन हाम्य भनेको छ, फ्योहन हाम्य भनेको चाहिँ अभिव्यक्त गर्दै ख्य खाम्निदा स्मरण गर्छन् सम्झिन्छन् अरे। भनेपछि यो लाइनबाट हामीले के बुझ्यौँ भने अहिलेको जुन चाहिँ तपाईँको चाहिँ त्यो 1919 जुन चाहिँ एउटा कदम चालिएको थियो मार्च 1 गते, त्यो कुरालाई चाहिँ होइन अहिले प्रत्येक वर्ष हरेक वर्ष चाहिँ त्यही मार्च 1 गते दिन चाहिँ, हरेक वर्षको मार्च 1 गते चाहिँ धेरै मान्छेहरू भेला भएर त्यो दिनलाई, त्यो उनीहरूको त्याग जुन चाहिँ तपाईँले चाहिँ यी 33 मान्छेले कदम चालेका जुन साहसपूर्ण एउटा अभियान थियो त्यो कुराहरूलाई चाहिँ सम्झिँदै है, तिनीहरूको सम्झनामा चाहिँ राष्ट्रिय झन्डालाई चाहिँ फरफराएर उचालेर फरफराउँदै, अनि अथवा ती झन्डामा फरफराएर ती जति पनि अभियानकर्ताहरू थिए ती 33 उनीहरूलाई चाहिँ धन्यवाद भन्ने एउटा अभिव्यक्त गर्दै सम्झिन्छन् अरे अथवा विचार गर्छन् अरे भन्ने कुरा यहाँ एउटा थाहा पायौँ। अनि अर्को ल्याएको छ थायोनान भनेको विविधता ह्याङ्सारु थुङ्गेस भनेको चाहिँ प्रोग्रामहरू अथवा त्यस्ता कार्यक्रमहरू मार्फत छायो गुवा थुङ्निबुरो भनेको छ, थुङ्निबे भनेको छ, यो चाहिँ तपाईँको चाहिँ स्वतन्त्र र तपाईँ चाहिँ थुङ्निबे भनेको चाहिँ स्वतन्त्रै हो, तर यो छायो र तपाईँको थुङ्निबमा चाहिँ अलिकति के फरक छ भने यो चाहिँ व्यक्तित्व, व्यक्तित्व तपाईँको चाहिँ फ्रिडम भने यो चाहिँ राष्ट्रियको चाहिँ स्वतन्त्र, यानि कि अरू देशले चाहिँ तपाईँको अन्डरमा नरहेको, अरूले उपनिवेश नरहेकोलाई चाहिँ थुङ्निप भन्छ, यो चाहिँ फ्रिडम बोल्न ओर्न जति पनि लोकतन्त्र जस्तो लोकतान्त्रिक जस्तो कुराहरूको कुराहरूलाई बताउँछ छायुले चाहिँ, ठिक छ। अनि थुङ्निबे भनेको चाहिँ स्वतन्त्रको, सोजुङ हान भनेको चाहिँ बहुमूल्य भएको के हो त नारे भनेको छ, बहुमूल्य दिनमा चाहिँ हामके छुर्गिम निदा भनेको छ, सँगै के हो त हाम के भनेको सँगै अथवा के हो त रमाइलो गर्छन् हरे। भनेपछि यहाँ चाहिँ यति बेला चाहिँ यो दिनमा चाहिँ जुन चाहिँ भेला भएर चाहिँ उनीहरूले विभिन्न किसिमका प्रोग्रामहरू गर्छन् अरे, र त्यो प्रोग्राम मार्फत चाहिँ त्यो एउटा स्वतन्त्र, एउटा आफ्नो फ्रिडम र देशलाई पनि फ्रिडम भएको कुराहरूलाई चाहिँ अथवा स्वतन्त्र भएको कुराको एउटा महत्त्वपूर्ण दिनमा चाहिँ उनीहरू चाहिँ सँगै भएर रमाइला रमाइला कुराहरू गर्छन् अरे भन्ने कुरा हामीले यहाँबाट थाहा पायौँ। अनि के छ त सामेल छ रुन भनेको छ, स्वतन्त्र तपाईँको स्थापना दिवस चाहिँ उरी यक्सा यस
भनेस हाम्रो इतिहासमा सङ्घ योहान महत्त्वपूर्ण भएको नारियो नास दिन हो भनिरहेको छ। भनेपछि यो सामेल छन् जुन छ त्यो चाहिँ उनीहरूको राष्ट्रिय उनीहरूको इतिहासमा चाहिँ एकदमै महत्त्वपूर्ण बोकेको दिन हो भनेर हामीले चाहिँ यो छम्बुबाट थाहा पायौँ। त्यसो भने यसलाई अब एक्चुली सर र सारांशमा हेर्दाखेरि के बुझ्नु पऱ्यो भने सामेल छन् भनेको एउटा यस्तो दिवस हो जुन चाहिँ आजभन्दा धेरै अगाडि चाहिँ कोरियालाई चाहिँ उपनिवेशमा राखेको थियो जापानले, होइन आफ्नो अन्डरमा राखेको थियो। त्यो अन्डरबाट मुक्त हुनका लागि चाहिँ 1919 चाहिँ 33 मान्छेहरूले चाहिँ त्यो कदम चालेका थिए रहेछन्। हामीलाई स्वतन्त्र हुनुपर्छ, हाम्रो देश छोड्नुपर्छ जापानले भनेर आवाज उठाएपछिको त्यो दिनलाई चाहिँ स्मरण गर्न सम्झन र 33 व्यक्तिहरूलाई चाहिँ धन्यवाद दिनका लागि मनाइने एउटा दिवस हो रहेछ भन्ने बुझ्नु पऱ्यो। किनभने त्योभन्दा अगाडि कसैको पनि हिम्मत थिएन यो जापानको विरुद्ध बोल्ने, फाटाफुट्टा कता कता गर्थे तर त्यसरी नै सार्वजनिक रूपमा सडकमै उत्रेर चाहिँ गरेका थिएनन्। र त्यसै कुरालाई चाहिँ मनन गर्दै धेरै व्यक्तिहरूले चाहिँ त्यसलाई सहायता दिए र त्यसपछि चाहिँ अनि चाहिँ ती कुराहरूको साहस उनीहरूको चाहिँ एउटा इच्छा उनीहरूको चाहिँ देशप्रतिको एउटा मोहलाई चाहिँ धन्यवाद दिनको लागि उनीहरूलाई चाहिँ उनीहरूले लड्नुभयो यो आवाज उठाउनु भएदेखि चाहिँ यो कदम सुरुवात भयो भनेको कुरालाई चाहिँ स्मरण गर्नका लागि सम्झनका लागि विभिन्न कार्यक्रमहरू गरेर राष्ट्रिय झन्डालाई चाहिँ फरफराएर अनि विभिन्न कार्यक्रमहरू मनाएर चाहिँ इतिहासमा पनि महत्त्वपूर्ण भएको एउटा दिन हो भनेर चाहिँ उनीहरूले मनाउँदो रहेछन्। ठिक छ, पक्कै पनि यो सामेल छन्को बारेमा बुझ्नुभयो होला भन्ने आशा गरेको छु। यो लगतै अब हामी ख्वाङबुक छल जुन चाहिँ यो कदम चालेपछि स्थापना भएको अर्को एउटा स्वतन्त्र दिवस छ, क्रमशः तपाईँले चाहिँ यसलाई हेर्नुहोला, यहाँबाट तपाईँले एउटा राम्रो इतिहास यसको बारेमा बुझ्न सक्नुहुन्छ भन्दै तपाईँलाई चाहिँ एउटा सानो यो जुन सामेल छन्मा के गर्छन्, यसको इतिहास कस्तो थियो त्यो कुरालाई चाहिँ र अहिले उनीहरूले कसरी मनाउँछन् एउटा सानो क्लिप दिएको छु, त्यसलाई पनि हेरेर मनन गर्नुहोस्, अझै बुझ्नुहोस् न है। तर क्लिप बजाउनुभन्दा अगाडि चाहिँ म तपाईँलाई एउटा यसको आवश्यक हुनसक्ने फिसुधान पनि एक्चुली म तपाईँलाई दिइराख्छु नि त है, काम लाग्न सक्छ भोलिको दिनमा मैले लेखेकै शब्दहरू नलेखेर त्योसँग सम्बन्धित फिसुधान पनि आएको हुनसक्छ नि त होइन। यसमा प्रयोग हुनसक्ने फिसुधानहरू के हुन् त्यसलाई पनि हामी एक्चुली हेरौँ। ठिक छ ल, ओके, त्यसो भने हामी अब फिसुधान पनि तपाईँ चाहिँ मोबाइल मात्रै हेर्नु होइन है, तपाईँ चाहिँ नोट पनि बनाएर राख्नुहोस्, यसले काम दिन्छ। ठिक छ, मोबाइलमा हेरेको कुरा बिर्सिन्छ, पढेको कुरा त बिर्सिन्छ, अब तपाईँ चाहिँ नोट बनाएर राख्नुहोस् अनि कण्ठ पार्नु पनि सजिलो हुन्छ। त्यसो भने अब हामीले चाहिँ यो थुप्यो रान भन्नेलाई हेर्दाखेरि यसको चाहिँ फिसुधान चाहिँ तपाईँको चाहिँ कोही कोही बेला थुकी हादा भनेको पनि हुनसक्छ, तपाईँको कोही कोही बेला यसलाई चाहिँ थोक थु खादा पनि भनेको हुन्छ, जुन चाहिँ अर्थ चाहिँ यसको चाहिँ के हो त अनुपम हुनु पनि हुन्छ है, अनुपम हुनु पनि हुन्छ अथवा आनन्ददायक पनि हुनसक्छ, तर कोही कोही बेला थुप्पे रानको चाहिँ तपाईँको चाहिँ फिजोधानमा पनि आएको हुनसक्छ। र अरू हामीले यहाँ हेर्दाखेरि कहाँनिर छ भने हामीले यहाँ हेर्छौँ, त्यसपछि अर्को ल यहाँनिर छ फान्दे हादा भनेको छ नि, यो विरोध गर्नु, यसको बारेमा चाहिँ हामीले हेर्दाखेरि यसलाई चाहिँ हामीले चाहिँ बुझ्दाखेरि यसको फिसुधान चाहिँ तपाईँको चाहिँ एउटा थेरी फादा पनि भन्छ है, थेरी फादा पनि भन्छ। अर्को चाहिँ तपाईँको चाहिँ फान्बा राधा पनि भनेको हुन्छ है, फान्बा राधा पनि भनेको हुन्छ। यो चाहिँ तपाईँको के हो त विरोध गर्नु भन्ने कुरा हुन्छ, तपाईँको दिनमा भोलि फान्दे आधा नआएर यी कुराहरू आएको पनि हुन्छ हुनसक्छ, त्यति बेला तपाईँले यसलाई पनि विरोध गर्नु नै भन्ने बुझ्नुपर्छ। र अर्को चाहिँ यहाँ ओके यहाँ छ नि हेर्नुहोस् त थुङ्ने उन्दोङ भनेको छ, जुन चाहिँ स्वतन्त्रको अभियान, स्वतन्त्रको अभियानलाई चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ मान्से उन्दोङ भन्न पनि सक्छ है। भोलि त भरे तपाईँलाई एउटा भिडियो देखाउँछु, त्यो भिडियोमा पनि उनीहरूले नारा लाउँछन् क्या, मान्से मान्से भन्छन्, त्यो चाहिँ स्वतन्त्र स्वतन्त्र भनेको त्यसको ठाउँमा चाहिँ थुङ्निप उन्दोङको ठाउँमा मान्से उन्दोङ पनि हुन सक्छ। अनि अर्को हामीले चाहिँ हेर्दाखेरि यहाँ त्यस्तो के छ त त्यस्तो चाहिँ हामीले गर्दाखेरि ओके यहाँ विमाङ रहेछ, विमाङको ठाउँमा चाहिँ हामीले चाहिँ ओके यहाँ कहाँ लेखौँ हो ओके यहाँ छ विमाङको सट्टा चाहिँ कोही बेला तपाईँको चाहिँ सोमाङ पनि आएको हुनसक्छ अथवा खिदे पनि आएको हुनसक्छ अथवा के हो त फाराम पनि आएको हुनसक्छ है। यी सबैले इच्छा आकाङ्क्षा तपाईँको चाहिँ के हो त जनाउने हुन्छ, सोमाङ खिदे अथवा फाराम। ठिक छ, यहाँ सोवन अथवा ख्वानसिम त्यस्तोहरू पनि आउनसक्छ फिसुधानमा, तर ठ्याट यसको विमाङको चाहिँ भनेको चाहिँ सोमाङ र खिदे अनि फारामहरू हुन्छन्। र
열정, 열정 말이고 다이레타, 또 다이레타가 뭐니 거기 보다 잠네 제 아우다 키르지, 열라 잠네 제 열중 뿐이 말이고 우는 석사에, 더블라 제 아타바 더블고 제 열망 말이고 뭐니 우는 석사에, 열망 말이고 뭐니 우는 석사, 이스마 아미 죽기누, 모데나 열망. 어르고 야 헤다케리 케사다 모야사 오케이 요 모야사 벨라 바이라 반다케리 이스코 피수 단체 तपाईले चाहिँ किताब पनि धेरै देख्नु भएको छ होला एलाई मुङछिदा पनि भन्छ है मुङछिदा पनि भन्छ अनि अर्को चाहिँ एलाई मुङछिदा पनि भन्छ र अर्को चाहिँ एलाई चाहिँ तपाईको चाहिँ अ छि फा फादा पनि भन्छ छिफाफादा पनि भन्छ यो चाहिँ छिप अनि हाप अनि हादाउ तर हामी यसलाई सँगै पढ्दा छिफादा पनि भन्नु पर्यो त्यो पनि भेला हुनु जम्मा हुनु भन्ने जस्तो कुराहरू लाग्छ किनभने त्यहाँदेखि चाहिँ अर्को चाहिँ यसको फिसुदान हुँदा चाहिँ यो चाहिँ छ नि ख्याङ हादा यो ख्याङ हादाको पनि फिसुदान हुन सक्छन् यसलाई चाहिँ हामीले चाहिँ यसको सट्टामा चाहिँ भोलि दिनमा फ्यलछिदा लेखेको पनि हुनसक्छ फ्यलछिदा लेखेको पनि हुनसक्छ अथवा तपाईँको चाहिँ ओल्लिदा लेखिदिएको पनि हुनसक्छ अथवा यसमा चाहिँ तपाईँको चाहिँ नोफिदा लेखिदिएको पनि हुनसक्छ जुन चाहिँ तपाईँको चाहिँ झन्डालाई चाहिँ झन्डालाई चाहिँ तपाईँको चाहिँ फरफराउनु अथवा फिजाउनु अथवा माथि चढाउनु होइन जुन चाहिँ तपाईँ चाहिँ ठुलो झन्डामा चाहिँ तपाईँको पोलमा चाहिँ यस्तो माथि लगेर झन्डा फरफराउँछ नि हो त्यसमा चाहिँ ख्याङ आधासम्म चाहिँ फ्यालछि अथवा फ्यालछिदा ओल्लिदा नुफिदा लगाएको हुनसक्छ त्यति बेला हामी झुकिनु हुँदैन ठिक छ अर्को चाहिँ हामीले यहाँ हेर्दाखेरि के छ त भन्दाखेरि ओके यो फ्युङ्यन छ यो फ्युङ्यन आधाको चाहिँ बारेमा हामीले हेर्दाखेरि यसको फिसुदान चाहिँ तपाईँको चाहिँ यहाँ फ्युङ्सी हादा पनि हुनसक्छ अथवा तपाईँको चाहिँ फ्युङ्गी हादा पनि हुनसक्छ यसको फिसुदानमा है त अर्को हामीले यहाँ हेर्दाखेरि यो चाहिँ ओके यहाँ छ यो सोङजुङ हान जुन चाहिँ बहुमूल्य छ यसलाई चाहिँ तपाईँको चाहिँ खुइ हादा भनेको पनि हुनसक्छ अथवा खुइ जुङ हादा पनि भनेको हुनसक्छ यसको फिसुदानहरू हुन् र अरू त हामीले त्यति साह्रो केही पनि देख्दिनँ मैले ओके यहाँ खियो खादा छ यो खियो हादाको चाहिँ फिसुदान चाहिँ तपाईँको चाहिँ सेङ्गा नादा अथवा तपाईँको चाहिँ अर्को चाहिँ आम्गी हादा अथवा तपाईँको खिन्यम हादा पनि भन्न सकिन्छ यसको फिसुदानमा अरू तपाईँको चाहिँ अरू त खासै मैले त्यस्तो देखिनँ यति नै लगभग लगभग तपाईँको फिसुदान चाहिँ यहाँ आउन सक्दो रहेछ भनेर तपाईँलाई चाहिँ मैले यति नै फिसुदान दिएँ अरू कुनै त्यस्ता फिसुदानहरू छ भने कमेन्ट्समा लेख्नु होला म त्यसमा दिनेछु त्यसो भने अब चाहिँ हामी चाहिँ यसलाई हेर्दाखेरि चाहिँ नर्मली हामीले चाहिँ यति फिसुदानलाई चाहिँ हामीले चाहिँ आउन सक्छ भनेर चाहिँ नोट रिपेयर राख्नु पऱ्यो र यहाँनिर तपाईँको चाहिँ यो स्वतन्त्र दिवस जुन सामेल छ नि अस्ति भर्खर 2019 चाहिँ हेर्नुहोस् है यो 1919 गरेको अभियान हो नि त अस्ति भर्खर 2019 चाहिँ यो 100 वर्ष पुगिसकेको र 100 वर्ष पुगेर यो दिवस पनि झन् भव्य मनाइसकेको कुराहरू पनि यहाँ चाहिँ हामीले चाहिँ फोटोबाट देख्न सकिन्छ ठिक छ अब चाहिँ हामीले चाहिँ अब भिडियोतिर हेरौँ सानो क्लिप हेरौँ न त है अब हामी यो चाहिँ धेरै अगाडिका कुराहरू पहिला जुन चाहिँ तपाईँ चाहिँ अभियान सुरु भएको थियो आफ्नो स्वतन्त्रको लागि आवाज उठाएको थिएँ ती धेरै कुरा हुन् र यी 33 व्यक्तिहरूले चाहिँ आफ्नो आवाज उठाएका थिए ठिक छ त्यो दिन सुरु भएका कुराहरू हुन् अभियानका लागि लडेका दिनहरू हुन् स्वतन्त्रको लागि आवाज उठाएका दिनहरू हुने है उहाँ पनि हो स्वतन्त्रको लागि आवाज उठाउनु भएका व्यक्तित्व र अहिले त्यही दिनलाई स्मरण गर्नको लागि सबैजनाहरू अहिले चाहिँ यसरी मनाउँछन् ठिक छ जस्तो मान्छे मान्छे भन्छ स्वतन्त्र स्वतन्त्र भन्छ यसरी झन्डाहरू चाहिँ फरफराएर उनीहरूले यी हेर्नुहोस् त सबै यी स्वतन्त्रको लागि आवाज उठाएका फोटोहरू बोकेका व्यक्तित्वहरूलाई चाहिँ सम्झिँदै उनीहरूले यसरी प्रोग्रामहरू गरेर मनाउँछन् र यति बेला चाहिँ अब यो ठुलो राष्ट्रिय झन्डा है हेर्नुहोस् त यो राष्ट्रिय झन्डा जुन ठुलो छ त्यसलाई चाहिँ यसरी फिजाएर सबैजना लान्छन् र यही झन्डालाई चाहिँ अब उनीहरूले चाहिँ पोलमा यानि कि झन्डा जुन एउटा छ त्यो तपाईँको चाहिँ त्यहाँ राखेर फरफराउँछन् ए हेर्नुहोस् त यसरी ए यसमा राखेर अब फरफराउँछन्
यो दिन सम्झना जुन चाहिँ तपाईँ चाहिँ स्वतन्त्रको लागि हाम्रो आवाज उठाए भन्छन् त्यो दिनलाई सम्झना लागि यो झन्डा फरफराएर उनीहरूले प्रोग्रामहरू बनाउने गर्छन्। यसरी विशेष दिन हो यो यो कुनै पनि हाम्रो चाहिँ यस्तो सर्वजना यो दिवसहरू छन् नि सार्वजनिक दिनका मनाइने दिवसमा झन्डाले धेरै ठुलो रोल खेल्छ है। झन्डा जहीँ पनि प्रयोग हुन्छ यसमा यो पनि झन्डा यसरी चाहिँ माथि लगेर चाहिँ यसलाई ओलिँदा नोफिँदा अथवा खियाङ खाँदा अथवा फ्याँछिँदा भन्छ है फ्याँछिँदा भन्छ यसरी चाहिँ तपाईँ फरफराएर आफ्नो यो दिनलाई चाहिँ सम्झिने गर्छ। यसरी चाहिँ आफ्नो देशलाई गर्व साथ चाहिँ के हो त झन्डा फरफराएर चाहिँ यो दिनलाई स्वागत गर्छन् यो दिनलाई सम्झन्छन् है रमाइला कार्यक्रमहरू गर्छन्। ल यसरी नै चाहिँ तपाईँको चाहिँ हाम्रो जुन चाहिँ छङ्बो थियो सामेल छन्को त्यसको बारेमा राम्ररी बुझ्नुभयो होला भन्ने आशा राखेको छु र यो लगतै अब हामी खङ्बुक जलको चाहिँ छङ्बोहरू हेर्नेछौँ। यो एफिलेटेड छन् यिनीहरू सम्बन्धित छन् सामेल छन् पछाडि खङ्बुक जलको चाहिँ सुरु भएको थियो त्यही भएर त्योसँग सम्बन्धित भएको इतिहास भएर त्यसलाई पनि राम्ररी हेर्नुहोला कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। थप केको बारेमा जानकारी गर्न चाहनुहुन्छ लिन चाहनुहुन्छ तपाईँले मलाई राम्ररी कमेन्ट्समा लेखिदिनु भयो भने म त्यसको बारेमा पनि टाइम मिलाएर सबै कुरा चाहिँ जानकारी गराउनेछु भन्दै यति जेलसम्म हेरिदिनु भएकोमा हनुमन थासी हेरमन्दुरी खाम सामने दा थासी पप्सी दा ने ओ।